गुड मर्निङ स्टुडेन्ट। आज हामी क्लास 10 र 11 को जर्नल भाउचर पढ्छौँ कम्बाइनली। योभन्दा अगाडिको क्लासमा पार्ट 2 मा हामीले जर्नल ट्रान्जेक्सनको कसरी चाहिँ जर्नल भाउचर मेन्टेन गर्ने भनेर पढेको थियौँ र त्यो ट्रान्जेक्सनलाई फर्मुलाको बेसमा हामीले जर्नल भाउचर बनाएको थियौँ भने आज ती ट्रान्जेक्सनहरूलाई कसरी जर्नल भाउचरको फर्मेटमा फिलअप गर्ने, कसरी प्लटिङ गर्ने भनेर सिक्छौँ। र त्यसको सँगसँगै जुन योभन्दा अगाडिको क्लासमा जुन फर्मुला दिएको थियो त्यो फर्मुलालाई फेरि पनि रिभिजनको लागि हैन यहाँ चाहिँ नोटको रूपमा लेखिदिएको छ। अब पहिलो क्वेसनको रूपमा यहाँ दिएको छ, चेक issued for payment of rent ₹30,000 भनेर दिएको छ। त यसरी रेन्ट पेमेन्ट गर्नको लागि 30,000 को चेक इस्यु गरेको छ यहाँ। त जर्नल ट्रान्जेक्सनको हिसाबले सल्युसनको रूपमा हेर्ने हो भने के हुन्छ त यसको जर्नल इन्ट्रिज भनेपछि यहाँ फर्मुलाको हिसाबले डिआरबी नेम अफ बजेट हेड जो छ त्यसमा हामीले डिआरबिई नेम अफ बजेट हेडमा के को लागि चेक काटिएको छ त भन्दाखेरि रेन्टको लागि रेन्ट भनेर लेख्ने, डिआरबिई रेन्ट या रेन्टल चार्ज पनि हुन्छ। अनि त्यसपछि गएर फर्मुलाको हिसाबले सीआर एनआरबी दिएको छ, सीआर एनआरबी गर्ने पेमेन्ट भएको छ रेन्ट र रेन्टको बजेट हेड नम्बर 22121 हुन्छ र रेन्टको ठ्याक्कै अगाडि हामीले यहाँ चाहिँ 30,000 लेख्छौँ भने एनआरबी को क्रेडिटमा पनि 30,000 लेख्छौँ र यसरी बिङ पेमेन्ट फर रेन्ट। योभन्दा अगाडिको क्लासमा हामीले यसरी नै जर्नल इन्ट्रिज गरेका थियौँ जर्नल ट्रान्जेक्सनहरूको। अब यसलाई हामीले कसरी यो जर्नल भाउचरमा फिलअप गर्ने भन्ने कुरो हुन सक्छ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने यो ट्रान्जेक्सन कुन अर्गनाइजेसनसँग रिलेटेड छ भन्ने कुरा चाहिँ क्वेसनमा भएको हुनु पर्यो। छैन भने चाहिँ अब यहाँ अफिस, डिपार्टमेन्ट, मिनिस्ट्री छ, एजिटी छोडिदिने। यदि त्यहाँ कुनै अफिसको नाम दिएको छ भने अफिस, डिपार्टमेन्ट र मिनिस्ट्रीको ठाउँमा हामीले अफिसको नाम लेख्नुपर्छ। सपोज नेपालगञ्जको विषयमा भन्नुपर्दा डिस्ट्रिक्ट एजुकेसन अफिस मानौँ यो ट्रान्जेक्सन नेपालगञ्जको भनौँ बाँके जिल्लाको जिल्ला शिक्षा कार्यालयको ट्रान्जेक्सन हो भन्ने यदि छ भने त्यस्तो अवस्थामा हामीले डिस्ट्रिक्ट एजुकेसन अफिस बाँके भनेर यसरी चाहिँ लेख्नुपर्छ। अब यहाँ नाम नदिएको हुनाले चाहिँ यतिकै छोडियो। र जेबी नम्बर भनेर दिएको छ, यो भनेको जर्नल भाउचर नम्बर हो। त यो क्वेसनमा पहिलो ट्रान्जेक्सन भनेको चाहिँ यो ट्रान्जेक्सन छ। त पहिलो ट्रान्जेक्सनलाई हामीले 01 भनेर यसरी नम्बर दिने। त्यसपछि गएर यो ट्रान्जेक्सन कुन डेटमा भएको हो त्यो डेट लेख्नुपर्छ। 2065 फर्स्ट वैशाख 5th डेज। अनि त्यहाँबाट डेट लेखिसकेपछि अब यो कोड नम्बरमा बिल नम्बर या चाहिँ ब्याच नम्बर छ भने लेख्ने, छैन भने पर्दैन। त्यसपछि गएर हामीले यो पार्टिकुलरमा चाहिँ यो जुन यहाँ सल्युसनको रूपमा लेखेको छौँ यसलाई चाहिँ लेख्नुपर्छ यसरी डिआरबी रेन्ट सीआर एनआरबी। अब रेन्टको यहाँ बजेटेड नम्बर
22121 अनि डेबिट कलममा 30,000 लेख्ने। त्यसै गरेर CRNRB को यो जुन 30,000 छ त्यसलाई क्रेडिट कलममा लेख्ने। यो लेखिसकेपछि न्यारेसनमा बिङ पेमेन्ट फर रेन्ट भनेर लेखिसकेपछि यसको टोटल गर्नुपर्छ। $30,000 त्यसपछि 30,000। अब यो एमाउन्टहरु यो ट्रान्जेक्सनलाई यसमा फिलअप गरिसकेपछि अब हामीले रिसिप्ट नम्बर, एमाउन्ट रिसिप्ट, चेक नम्बर, एमाउन्ट अफ चेकमा अब लेख्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा यहाँ रिसिप्ट नभएर चाहिँ पेमेन्ट भएको हुनाले चेक नम्बर क्वेसनमा दिएको छ भने लेख्नुपर्छ चेक नम्बर, तर चेक नम्बर दिएको छैन। त चेकबाट पैसा कति भुक्तानी भएको छ 30,000। र यो एमाउन्ट अफ चेकमा कति बेला चाहिँ यहाँ के अरे मेन्सन गर्नुपर्छ भने जब यहाँ CRNRB छ भने एमाउन्ट अफ चेकमा यहाँ मेन्सन गर्नुपर्छ। यदि यो CRNRB नभएर यदि यसमा मानौ DRNRB भएको हुन्थ्यो भने यहाँ एमाउन्ट रिसिप्टमा लेख्नु पर्थ्यो। त यहाँ अहिले CRNRB छ, त CRNRB भएको हुनाले एमाउन्ट अफ चेकमा 30,000 मान्ली भनेर यसरी अमाउन्ट अफ चेकमा लेख्नुपर्छ। अनि यहाँ लेखिसकेपछि अब सब्मिटेड बाइ कसले सब्मिट गर्छ, अब त्यो सब्मिट गर्ने व्यक्तिको नाम छ भने त्यो मेन्सन गर्नुपर्छ। अब यहाँ व्यक्तिको नाम नभएको हुनाले मानौ यहाँ मिस्टर एक्सले सब्मिट गरेछ र उसको पोस्ट के छ त भन्दाखेरि एकाउन्टेन्ट हैन, र कुन डेटमा यसले सब्मिट गर्यो भन्ने कुरा हुनसक्छ। त त्यो चाहिँ हामीले जुन डेटमा ट्रान्जेक्सन भएको छ त्यही डेटमा यसले सब्मिट गर्यो भन्ने मानेर लेखौँ 2065 वैशाख 5। त्यसै गरेर अब यो उसले सब्मिट कसलाई गर्छ त भन्दा अफिस चिफलाई सब्मिट गर्नुपर्ने हुन्छ। त यस हिसाबले अब एप्रुभ गर्नुपर्छ अफिस चिफले, कार्यालय प्रमुखले। अब नाम छ भने नाम मेन्सन गर्नु पर्यो, हैन भने मानौ वाइ छ। अनि त्यहाँबाट पोस्ट कसले एप्रुभ गर्छ अफिस चिफ, कार्यालय प्रमुख। त्यसपछि गएर कुन डेटमा त्यसले एप्रुभ गर्यो भने जुन डेटमा यो ट्रान्जेक्सन भएको थियो त्यही डेटमै सब्मिट हुने काम, एप्रुभ हुने काम भयो भन्ने मानेर 2065 वैशाख 5। र यसरी हामीले जुन ट्रान्जेक्सनको जर्नल इन्ट्रिज गरेको थियौँ त्यसलाई भौचर बनाउँदाखेरि यसरी फिलअप गर्नुपर्छ भनेर यो क्लासमा सिक्दैछौँ। यसै गरेर अब सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा के छ त भन्दा इस्युड चेक अफ ₹15,500 फर पर्चेज अफ मोटरसाइकल अन 2065 फर्स्ट वैशाख 10। अब यसमा के गर्नुपर्छ हामीले हेरौँ। सेकेन्ड क्वेसनको सल्युसन हेरौँ। सेकेन्ड क्वेसनको सल्युसनमा के छ त भन्दाखेरि यहाँ मोटरसाइकल पर्चेज गरिएको छ। त डिआरबी नेम अफ बजेट एडको ठाउँमा हामीले मोटरसाइकल भन्नाले यसको बजेट एड हुन आउँछ भेकल, डिआरबी भेकल, CRNRB भेकल को 15,500, CRNRB 15,500 being payment for motorcycle
अनि त्यसपछि गएर बजेट हेड नम्बर 29411 बजेट हेड नम्बर। अब यसको पनि यो जर्नल भाउचरमा हामीले कसरी चाहिँ प्लटिङ गर्ने भन्ने कुरो आउन सक्छ। त यसलाई पनि प्लटिङ गरौँ यही यसमा। जर्नल भाउचर नम्बर। अब यो दोस्रो क्वेसन भएको हुनाले जर्नल भाउचर नम्बरमा चाहिँ हामीले 2 लेख्ने। त्यसै गरेर डेट जो दिएको छ 2065 वैशाख 10। त्यसपछि गएर यो सल्युसनलाई यहाँ पार्टिकुलरमा कोड नम्बरमा चाहिँ बिल भाउचर के अरे बिल नम्बर ब्याच नम्बर भए लेख्नुपर्ने हुन्छ, त्यो छैन। डिआर बी भेहिकल सिआर एनआरबी। अब भेहिकलको बजेट हेड नम्बर लेख्नु पर्यो 29411। बजेट हेड नम्बर पछि डेबिट एमाउन्टमा 15,500, त्यसै गरेर क्रेडिट एमाउन्टमा 15,500। त्यसपछि यसलाई यहाँ 15,500 गर्दै 15,500 टोटलिङ गर्ने डेबिट र क्रेडिटको एमाउन्टलाई। अनि त्यति गरिसकेपछि फेरि पनि हामीले अब जुन यहाँ एमाउन्ट दिएको छ एमाउन्ट अफ चेकमा लेख्ने कि नलेख्ने भन्ने कुरामा चाहिँ यहाँ सिआर एनआरबी छ भने एनआरबी सिआर भएको बेला जुन एमाउन्ट यहाँ हुन्छ एनआरबीको सिधा त्यही एमाउन्टलाई यहाँ मेन्सन गर्नुपर्छ। जस्तै 15,500 वानली। अब यहाँ न्यारेसनमा बिङ पेमेन्ट फर भेहिकल। अब सबमिटेड बाईमा एजिडिजै राखियो, एप्रुभ बाईमा मिस्टर वाई नै राखिएको छ, पोस्ट एकाउन्टेन्ट नै पोस्ट अफिस चिफ रह्यो। तर यहाँ चाहिँ डेटमा चाहिँ हामीले यहाँ वैशाख 10 गते जो दिएको छ 10 गते भनेर लेखिदिने। यसरी हामीले जर्नल इन्ट्रेस्ट जो बनाएको छौँ त्यसलाई चाहिँ भाउचरमा यसरी प्लटिङ गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब हामी तेस्रो क्वेसनमा आउँ। तेस्रो क्वेसनमा आउनुभन्दा अगाडि यसलाई पहिला मेटौँ है। तेस्रो क्वेसनमा के छ त भन्दाखेरि इस्यु चेक अफ ₹1 लाख फर पर्चेज अफ फोटोकपी मेसिन on 2065 वैशाख 26 भनेर क्वेसन दिएको छ। अब यो क्वेसनको सल्युसन के हुन सक्छ भन्ने कुरालाई चाहिँ हेर्ने हो भने हेरौँ। जर्नल ट्रान्जेक्सनको फर्मुला अनुसार डिआरबी नेम अफ बजेट हेडमा हामीले यहाँ लेख्नुपर्ने हुन्छ डिआरबिई नेम अफ बजेट हेडमा फोटोकपी मेसिन छ त्यसलाई मेसिनरी एन्ड इक्विपमेन्ट भन्ने बजेट हेडमा लेख्नुपर्ने हुन्छ। मेसिनरी एन्ड इक्विपमेन्ट सिआर एनआरबी लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि अब बजेट हेड नम्बर 29511 अनि एमाउन्ट हामीले जो दिएको छ 1 लाख त्यो मेन्सन गर्नुपर्छ।
यहाँ मेन्सन गर्ने। त अब यसलाई यहाँ प्लट गर्नुपर्दा अब यो जर्नल भाउचर कति नम्बरको हो त? तेस्रो नम्बरको भने जर्नल भाउचर नम्बरमा हामीले यहाँ चाहिँ 3 लेख्छौँ। अनि डेट कुन डेटमा यो चाहिँ ट्रान्जेक्सन भएको छ भन्दा 2065 वैशाख 26 गते भएको छ, त्यो डेट लेख्ने। त्यसपछि गएर पार्टिकुलरमा DR BE मेसिनरी एन्ड इक्विपमेन्ट CR NRV। अब न्यारेसनमा बिङ पेमेन्ट फर केसको लागि चाहिँ यो भएको थियो, फोटोकपी मेसिनको लागि। बजेटेड नम्बर 29511, अमाउन्ट डेबिटमा 1 लाख, क्रेडिटमा 1 लाख, यसरी टोटलमा 1 लाख लेख्ने, 1 लाख यहाँ लेख्ने। अब यो फिलअप गरिसकेपछि अब जुन 1 लाख छ क्रेडिट NRV भनेर, त्यसको एमाउन्टलाई चाहिँ एमाउन्ट अफ चेकमा लेख्नु पर्यो, 1 लाख वानली। अब सबमिटेड बाई मिस्टर एक्स, पोस्ट एकाउन्टेन्ट नै भयो। डेट चाहिँ जुन डेटमा ट्रान्जेक्सन भएको थियो त्यही डेटमै यसको सबमिट हुने काम भएको छ भन्ने बुझ्ने। त्यसै गरेर जुन डेटमा त्यो भयो त्यही डेटमा एप्रुभ पनि हुने काम भयो भन्ने कुरालाई मानेर सेम डेट लेखिएको छ। र यसरी हामीले ट्रान्जेक्सनहरूलाई जर्नल भाउचरमा प्लट गर्नुपर्ने कुरा सिक्नुपर्छ। अब इक्जाममा हामीले के गर्नु पर्यो भने प्रत्येक ट्रान्जेक्सनको यसरी अलग अलग भाउचर बनाइरहनु पर्दैन। मेन एउटा पहिलो क्वेसनको चाहिँ यसरी जर्नल भाउचर बनाइदिइसकेपछि बाँकी ट्रान्जेक्सनहरूलाई एउटा कमन फर्मेटमा पनि बनाउन सकिन्छ। अब म त्यो कमन फर्मेटमा बनाउने कुरामा चाहिँ जस्तो चौथो क्वेसनलाई कसरी हामी कमन फर्मेटमा गर्ने भन्ने कुरा सिकाउँछु। त्यसको लागि कमन फर्मेट यसरी बनाउने, जर्नल भाउचर छोडेर यो कोड नम्बरको ठाउँमा डेट भनेर लेखौँ है। अनि त्यहाँबाट अरू एज इट इज नै हुन्छ। अब यसैलाई हामीले कमन फर्मेटमा कसरी बनाउन सक्छौँ त भन्दाखेरि एजिएफ नम्बर 10 भनेर यहाँ लेखौँ है। अनि त्यसपछि यसरी पहिलो ट्रान्जेक्सन डेट कहिले भएको थियो, यो हाम्रो तेस्रो ट्रान्जेक्सनको 2065 फर्स्ट वैशाख 26 भनेर अमाउन्ट 1 लाख नै थियो, 1 लाख लेखौँ। यहाँ पनि 1 लाख नै लेखौँ। अब यो कमन फर्मेटमा बनाएको इक्जाममा हामीले पहिलो ट्रान्जेक्सनको अघि नै गराएको जस्तो गरेर फर्मेट बनाएर चाहिँ फिलअप गर्ने, त्यसपछि बाँकी ट्रान्जेक्सनहरूलाई यस्तै कमन फर्मेटमा सो गर्न सकिन्छ। त्यसै गरेर अब हामी चौथो क्वेसनमा हौँ। चौथो क्वेसनको सल्युसन के हुन सक्छ? पेड फर पर्चेज अफ अफिस सप्लाइज बाई चेक फर ₹6,000 अन फर्स्ट 2065 वैशाख 28। त यसको हामीले जर्नल एन्ट्रिज गराउनु पर्दा DR BE बजेट एक्सपेन्डिचर, अफिस सप्लाइज भनेपछि अफिस एक्सपेन्सेस, CR
एनआरबी। अब डिआरबी अफिस एक्सपेन्सेस सिआर एनआरबी भनेर लेखिसकेपछि अब बजेट हेड नम्बर 22311 र डेबिट एमाउन्ट हामीले कति लेख्नुपर्छ भन्दा 6000, त्यस्तै क्रेडिट एमाउन्ट पनि 6000। अब न्यारेसनमा बिङ पेमेन्ट फर अफिस सप्लाइज। अब यसलाई कमन फर्मेटमा लेख्नु पर्दा कसरी लेख्ने भन्दाखेरि पहिला डेट कति छ भन्दा 2065 वैशाख 28। डिआरबी अफिस एक्सपेन्सेस सिआर एनआरबी बजेटेड नम्बर 22311 अमाउन्ट डेबिट कलममा 6000 क्रेडिट कलममा 6000। न्यारेसन बिङ पेमेन्ट फर अफिस एक्सपेन्सेस। यसरी लाइन तान्दिने र ट्रान्जेक्सनहरु छुटिन्छ। त्यसै गरेर अब हामी पाँचौं क्वेसनमा हेरौँ। डेट कति छ पाँचौं क्वेसनको भन्दाखेरि डेट चाहिँ यहाँ दिएको रहेछन 2065 फर्स्ट वैशाख 29। त 2065 फर्स्ट वैशाख 29 मा के गर्न पर्छ त भन्दाखेरि डिआरबिई यहाँ चाहिँ एडभर्टाइजमेन्ट भएको रहेछ। त यो एडभर्टाइजमेन्ट कुन बजेट रेटमा पर्छ भन्दाखेरि अफिस एक्सपेन्सेसमा। त चाहिँ हामीले यहाँ चाहिँ अफिस एक्सपेन्सेस भनेर लेख्ने एडभर्टाइजमेन्टको ठाउँमा। एडभर्टाइजमेन्टको लागि यहाँ पेमेन्ट भएको छ र यो एडभर्टाइजमेन्ट बजेट हेड अफिस एक्सपेन्सेसमा पर्छ र जर्नल ट्रान्जेक्सनको हिसाबले क्रेडिट एनआरबी गर्न पर्छ। र यसरी बजेट हेड नम्बर 22311 गर्दै डेबिट एमाउन्ट कलममा चाहिँ 2500 क्रेडिट एमाउन्ट कलममा चाहिँ 2500 लेख्दै न्यारेसनमा बिङ पेमेन्ट फर एडभर्टाइजमेन्ट भनेर लेख्ने पेमेन्ट फर एडभर्टाइजमेन्ट भनेर लेखेर यसरी क्लोज गरिदिने। त यसरी हामीले सबै ट्रान्जेक्सनलाई एउटै फर्मेटमा पनि गरेर देखाउन सक्छौं। एक्जाममा हामीले पहिलो एउटा क्वेसनको चाहिँ भाउचर बनाएर सल्भ गरेर देखाउने, त्यसपछिको बाँकी क्वेसनहरूलाई चाहिँ यसरी चाहिँ देखाएर हामीले कम्प्लिट गर्न सक्छौं। र आजलाई हामीले के सिक्यौं त भन्दाखेरि जर्नल ट्रान्जेक्सनहरूलाई कसरी हामीले भाउचरमा प्लटिङ गर्ने भनेर सिक्यौं। र अब आउने क्लासमा हामीले एडभान्स ट्रान्जेक्सनको विषयमा पढ्छौं। र आजलाई यति नै। थ्यांक यू स्टुडेन्ट।